यहाँ चाहिँ के गर्नुहुन्छ यहाँ कुनैबाट हाल्नु बाँस पकाइदिएको छु कि त्यसको लागि त केही प्रब्लम हुँदैन होला हैन यो बाटो विषय भन्नुपर्दा त अब अलिकति धेरै लामै छ किनभने यो बाटो जुन चाहिँ खरसाङ बजारदेखिको नयाँ बस्ती बाटो जुन चाहिँ छ हामीले बाटोमा यो गाडी चलाएको यत्रो वर्ष भयो तर कुनै वर्ष पनि राम्रोसितले चलाएको जस्तो त हामीलाई लागेन। विशेष रूपले म के भन्न चाहन्छु भने यो जुन चाहिँ खरसाङ बजारदेखिको नयाँ बस्ती एउटा मोटामोटी भनौँ भने 2.5-3 किलोमिटरको एउटा खरसाङ बजारको नजिकमा भएको बाटो फेरि भएन। अहिले खरसाङ एउटा टुरिज्म एउटा पर्यटन क्षेत्रमा एउटा धेरै नै प्रचलित भइरहेछ। तर अहिले फिलहाल हाम्रो एउटा अनुमानमा एउटा हामी गाडीको चालक भएर हामी दिनहुँ अब धेरै किसिमको हामी प्यासेन्जरहरू बोक्ने गर्छौँ। त्यसमध्ये एउटा के छ भने जुन चाहिँ एउटा यो हनुमान एउटा टप बनेको छ यो पनि एउटा टुरिज्म खरसाङ टुरिज्म क्षेत्रमै आउँछ। यसले गर्दाखेरि अहिले बङ्गालदेखि लिएर बाहिरको पनि टुरिज्म यो हनुमानले गर्दा मात्रै पनि दिनहुँ आउने गर्छ। तर विशेष एउटा के छ भने टुरिज्ममा जो पनि अहिले यहाँनिर हनुमानतिर आउँदैछ उहाँहरू एउटा आनन्द लिनुको लागि आउँछ। तर यहाँनिर एउटा दुःख लाग्दोको कुरा के छ भने बाटोको अवस्था हेरेर टुरिस्टहरू पनि जो आउँछ यो सेनेटोरियमको जुन चाहिँ उकालो बाटो छ त्यहाँबाट नै उहाँहरू ब्याक भएर जान्छ। भन्नुको मतलब यो कसलाई अब दोष दिने। अब हामीले यो गोटे नयाँ बस्तीको गोटेको पहलमा हामीले आफ्नै खर्चमा 4 पल्ट 5 पल्ट हामीले सिमेन्ट नटालेको होइन, सर्वविदितै छ। यो छेउछाउको हाम्रो यो शेर्पा बस्ती सेनेटोरियम नयाँ बस्तीको एउटा प्यासेन्जरहरूलाई सोद्धा पनि हुन्छ। भएन ठुलो मर्मती गर्नु नसक्दाखेरि हामीले माटो धरी पनि हामीले हालेर एउटा हामीले बाटोको अवस्थालाई धेरथोर एउटा कम गर्ने कोसिस गरेको। तर योपालि चाहिँ के भयो भने यो ग्लेनिन उकालो चढ्नेदेखि लिएर मुर्दाहाटीको यो हाम्रो जुन चाहिँ यो म्युनिसिपालिटी एरिया लास्ट बााउन्ड्री नयाँ त्यहाँसम्म नै एकदमै तपाईँको शोचनीय अवस्थामा छ। र विशेष रूपले के हुन्छ भने यो 20वटा वार्डको जति पनि 16-17वटा वार्डको जति पनि यो डेड बडीहरू यही बाटो ल्याउँछ। र ल्याउँदाखेरि अहिले प्रायः नै अब हाम्रो हिँडेर ल्याउने प्रथाहरू गइसक्यो र अहिले प्रायः नै गाडीमा डेड बडीहरू ल्याउने गर्छ। र गाडीको ड्राइभरहरूलाई पनि देखि लिएर आउने पेसेन्जरहरूलाई देखि लिएर खरसाङको जुन मेन गोलाइ छ यो एकदमै डेन्जरस हो। हामी बाल्यकालदेखि हुँदा पनि गाडी एक्सिडेन्ट भएर त्यहाँनिर भएको देखेको। हामी अहिले अराउन्ड 50 को एजमा पनि पुगिसक्यौँ। अहिलेसम्म यहाँ दुर्घटना भन्ने कुरो अहिले भइ नै बस्छ। हिजो अस्ति मात्रै पनि एउटा प्रेसिडेन्सी कलेजको एउटा ठुलो क्यान्टर झऱ्यो। एउटा बाइक कहाँबाट आएको बाइक स्वात्तै झऱ्यो। हाम्रो गोटे लाइनको 3टा
गाडी एउटा पल्टिसक्यो त्यहाँ कुनै एउटा अहिले हिजो अस्तिको जुन चाहिँ पानी पर्यो यो बे सिजनको त्यसले एउटा पहिरो गएर जोखिमपूर्ण भइरहेछ दुई साइडमै प्यारापेट छैन र हामीले गाउँले नयाँ बस्तीको एउटा पक्ष भनौँ या यो हाम्रो चालक सङ्गठनको पक्षबाट हामीले सम्बन्धित विभागलाई पनि हामीले पत्रचार नगरेको पनि होइन तर यसमा अब हामी यो दोस्रो हामी आज बाटो बनाएर चालक सङ्गठन चाहिँ अघि बढेर हामी सम्बन्धित विभागलाई चाहिँ हामी दोस्याउनु खोजेको पनि होइन तर यत्रो यहाँनिर भिआइपी गाडी हिँड्छ सम्बन्धित विभागको यो त सम्बन्धित जुन विभाग निकाय छ उसले हेर्नुपर्ने हो नि त उहाँहरूको गाडी पनि आउँछ त अहिलेसम्म किन चाहिँ सम्बन्धित विभाग चुप बसेको यहाँ हामी अचम्म लाग्दो कुरामा सुन्नुमा आउँदाखेरि यो आम जनतालाई पनि थाहा छ यो बाटोको टेन्डर भएको 1 साल अगाडि अरे मिस्टेक हुन्छ अरे भनेको सुनेको कन्ट्र्याक्टरको नाम पनि आम जनतालाई पनि थाहा छ तर किन चाहिँ बाटो हुनु सकेको छैन दुर्भाग्यपूर्ण हामी खेद प्रकट गर्छौँ लास्टमा अहिले हामी आएर हामीले हाम्रो गोटेको सुविधाको लागि मात्रै यो बाटो नबनाएर चाहिँ हामीले जुन चाहिँ 17-18वटा वार्डको जुन चाहिँ एउटा डेड बडी ल्याउँदैछ मान्छेहरू त्यसमा हामीले एउटा संस्थाको थ्रुबाट चाहिँ उहाँहरूलाई एउटा हाम्रो गोटेकोलाई सजिलो होस् प्यासेन्जरलाई सजिलो होस् भनेर चाहिँ हामीले त्यो नगरेर आम जनता नयाँ बस्ती हुन्छ कि सेनोटोरियमको हुन्छ कि दुख बिमार स्ट्रेचरमा के अरे सिजर गरेर कोही हाम्रो चेलीबेटीहरू डेलिभरी उकालो लान्छ ओह्रालो लान्छ कोही त्यस्तै किसिमको उयोहरू लान्छ यो उकालो डेड बडीहरू लान्छ हिँडिसक्नु छैन बाटो सिजर गरेको मान्छे त यो बाटोमा नहिँड्ने पनि हुन्छ अब हनुमानको बाटो हिँड्यौँ भने उहाँहरूलाई दोब्बर भाडा पर्छ अहिले त्यसै त कोरोना कालले गर्दाखेरि भाडाहरू बढेर कहाँ पुगिसक्यो यो आम जनताको सुविधामा हेर्दै एउटा हाम्रो यो जुन चाहिँ चालक सङ्गठन छ है उहाँहरूबाट हामीले धेरै सोसल कामहरू पनि गर्दै आइरहेछौँ र यो पनि हामीले एउटा आम जनताको हिसाबले सुविधा होस् खरसाङ जनताको लाई पनि जति पनि डेड बडीहरू ल्याउँछ उहाँहरूको गाडीहरूलाई कुनै असुविधा नहोस् भन्ने हिसाबले चाहिँ हामीले यो आजको पहल गरेको यस पहलमा हामीले अब संस्थाको थ्रुबाट त हामी त एउटा पहल गर्ने मात्रै हो होइन जतिसक्दो हामी अलिकति संस्थाको थ्रुबाट हामी एउटा होइन जतिसक्दो हामी अलिकति संस्थाको थ्रुबाट हामी एउटा के अरे पैसा निकालेर गर्छौँ तर पहिला हामी आफै गर्दै थियौँ तर यसपालि चाहिँ अलिकति जोडकै गरेर चाहिँ हामीले 2-4वटा सम्बन्धित विभाग हुन्छ कि जस्तो हामीले केही गोटे गाडीको बाटो बनाउँछ भन्दा हामी अलितामा जान्थ्यौँ हाम्रो यो के भन्छ सिएम दाजु सुरजमणि दाजु टिएम सर गुम्बा स्पेसली ग्लेनीलाई हामी हेल्प माग्छौँ यो बाटो बनाउँदाखेरि पनि उहाँहरूको योगदान सराहनीय छ जति पनि आज सामान लाग्ने यो बजरी भयो बालुवा भयो सिमेन्टहरू सबै अलिताले दिएको हामी संस्थाको थ्रुबाट या गाउँले पक्षको थ्रुबाट या हामी चालक दाजुभाइको थ्रुबाट उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ साथै अलिकति हामीले यहाँनिर 15-20 जना हामीले हाम्रै गाउँको भाइहरूलाई पनि चेलीबेटीहरूलाई पनि दुःख शास्ति हामीले हेर्छौँ भनेर एउटा हाजिरामा नभए जतिसक्दो हामीले उहाँहरूलाई पनि हामीले एउटा पैसा दिने जमर्को गरेको छौँ किनभने दिनभरि खर्च त्यसै त गर्दैन र उहाँहरूको पनि सहयोग छ र ग्लेनीले पनि हामीलाई रुपैयाँ दिएर हामी यो गुम्बा नयाँ बस्ती नामदोलिङ गुम्बाका जो ख्याम्पोला हुनुहुन्छ उहाँको नाम नर्बुजी लामा हुन्छ उहाँहरूले पनि हामीलाई आर्थिक सहयोग दिनुभयो सिएम दाजु एसएम दाजुहरूले पनि उहाँहरूले दिनुभयो र प्रत्येक चालकहरूले पनि हामीलाई हेल्प गरेको छ साथै भएन हामीलाई यो वरिपरिको जति पनि स्थानीय बासिन्दाहरू छ कसैले चिया दिएर हुन्छ कि कसैले पानी दिएर हुन्छ कि हाम्रो हौसला अझै बढाउँदैछ र सकेसम्म हामी आज कम्प्लिट गर्नु नसक्यो भने जुन मेजर खाल्डाहरू छ हामी नयाँ बस्तीसम्म नै ग्लेनी उकालोदेखिको मुर्दाहाटीसम्म नै हामी जमर्को गरेर आज कम्प्लिट गरेर आज नभए भने नेक्स्ट दिन कुनै दिन किन हामीलाई सामान दिइसकेको छ हामीले एक दिन समय मात्रै निकाल्नुपर्छ अलिकति अर्थको अभाव हुन्छ त्यो पनि हामी चालक भाइहरूकोबाट हामी व्यवस्था गरेर यो बाटोलाई चाहिँ सुचारू रूपले एउटा चलाउने व्यवस्था चाहिँ हामी गर्नेछौँ मेरो नाम रोशन लामा हामी नयाँ बस्ती चालक सङ्गठनको चाहिँ हामी सदस्य यहाँ हुनुहुन्छ सभापति लेख्नुपर्ने हो नि त कम्प्लेन त दिनुपर्ने हो नि त कसैले न कसैले कति टाइम गर्छ भने चाहिँ अलिकति यसो गर्नु खोज्दाखेरि चाहिँ उहाँ क्या मदनकोबाट
म त्यसरी नै नहुने रहेछ गाडी यिनीहरू कुरा गर्ने रहेछ कि गाडीहरू काम गर्नेहरू त कहाँ हाइनु तर पनि सरकार चोर हो भनेर लुटाउनु पनि कोही छैन रोजी भर्नु चाहिँ छ पुरा यो चाहिँ रेड जोन हो नि त यहाँबाट चाहिँ सिधा सर्दिनु भयो कसैलाई चाहिँ त्यो झाडु पर्यो हिन्दी त के अरे रोशन गिरी भन्ने तपाईँको जान्छ गाडी आउँछ नि कम छ भन्छ आर्थिक स्थितिहरू पनि भन्थे हजुर सर्वप्रथम हजुरलाई नमस्ते यहाँनिर पहिरो भन्दा पनि तपाईँको यहाँ चाहिँ एक्चुअली चाहिँ यहाँनिर क्यान्टर चाहिँ ब्रेक फेल भएको जस्तो भएर चाहिँ यहाँनिर झरेको थियो र त्यो भएर यहाँ चाहिँ अब एकदम यो प्यारापेटहरू पहिलादेखि बनिएको हो र एकदम यो अब नाजुक स्थितिमा छ अहिले यो चाहिँ त्यसै कारणले सायद त्यो दिन प्यारापेट बलियो भएको सायद यो घटना हुन्थेन होला त्यही भएर अब यो अहिले यहाँ बाटोको अवस्था पनि एकदमै नाजुक छ त्यही भएर यो गोला झन् एकदमै डेन्जर छ जति पनि प्रायः यहाँनिर म्याक्सिमम् एक्सिडेन्ट हुने चान्सेस हुन्छ है त्यही भएर चाहिँ हामीले त्यो स्थिति देखेर चाहिँ अब हामीले यो जमर्को बसेको हौँ यो बाटोको मेन्टेनेन्स गरेर चाहिँ यहाँ चाहिँ अब अहिलेदेखि मात्रै होइन यो प्रब्लम चाहिँ हामीलाई चाहिँ धेरै वर्षदेखि नै भइसकेको छ र हामीले यहाँ प्यारापेट लगाउनु भनेर यो नयाँ रोड कनेक्सन गर्नुभन्दा अगाडि नै हामीलाई चाहिँ प्यारापेट चाहिन्छ भन्दाखेरि पनि हामीले भनेको थियौँ तर यसमा चाहिँ के बाबा गर्नै सकेन यहाँबाट 4-5वटा भ्यानहरू त लडेर यहाँ आइपुग्छ तर पनि अहिले त्यस्तो दुर्भाग्यवश त्यस्तो कुनै पनि घटना चाहिँ भएको छैन कसैलाई चोट पनि त्यति लागेको छैन तर पनि आउँदो दिनको लागि हो भने चाहिँ हामीलाई चाहिँ यहाँ प्यारापेटको चाहिँ एकदमै जरुरत छ हैन यो प्यारापेट यहाँ बन्नेपछि चाहिँ अलिकति भने हामीलाई सेफ हुन्छ अप आएको गाडीबाट यहाँ हामीले डाउन आउँदै गरेको गाडीसँग पास दिनु साह्रो पर्छ अनि त्यही भएर यहाँबाट उकालो गएको गाडीले चाहिँ बेसी काट्नु पर्दाखेरि चाहिँ गाडी सिधै यहाँ मुनि आइपुग्छ यस्तो अवस्था भइसकेको छ तर पनि कसैले ध्यान नदिएको भयो कि यहाँ यो मात्रै होइन कि हामीलाई मात्रै चाहिन्छ भन्ने कुरो होइन किनभने कर्सियङमा 20वटा वार्ड छ 20वटा वार्डमा तपाईँको मोटामोटी 17वटा वार्डले चाहिँ लास यहाँ ल्याउँछ बाटोको अवस्था यस्तो खराब छ तर पनि 2-3 जनालाई हामीले भनेको थियौँ तर कान चाहिँ तताएन
अन्त यो बाटोको अवस्था हामीलाई मात्रै चाहिन्छ भन्ने होइन, मलामीहरू आउँछ, लासहरू ल्याउँछ, कालटाङ र गुल्डुङ हुँदै भए पनि आइपुगिराखेकै हुन्छ। कोही बेला अब अवस्था अब त्यस्तै भइरहेछ। तर पनि अब कसलाई चाहिँ भन्नु यो कुरा, म्युनिसिपालिटीलाई अब हामीले धेरै कुराहरू भनिसकेको थियौँ। अब यसको चाहिँ अब पास भएको छ, म्यास्टिक हुन्छ भन्छ, तर म्यास्टिक कहिले हो कहिले, अहिलेसम्म बुझ्नै सक्छ भने म्यास्टिक चाहिँ अब यो बाटोमा आउँछ आउँदैन। तर हामीलाई चाहिँ अब हामीलाई मात्रै हो कि भन्ने एउटा सोच हाम्रो बस्ती, नयाँ बस्ती, मुर्दाहट्टी, सेनेटोरियम यो हिँड्ने बाटो हामीलाई मात्रै होइन, हाम्रो खरसाङको जति भएको मान्छेहरू पनि उकालो आउजाउ गर्छ, भिआइपी गाडीहरू आउजाउ गर्छ। यस्तो अवस्था देख्दाखेरि चाहिँ अब डर पनि लाग्छ। र आउँदो दिनमा अब आज च्यानल मार्फत तपाईँहरूलाई म यो भन्न चाहन्छु कि सानो कुरो पनि याद गऱ्यो भने चाहिँ ठुलो कुरो बनिन्छ, त्यही सानो कुरोलाई बिर्स्यो भने चाहिँ त्यही नै ठुलो भएर जान्छ भन्नु चाहन्छु। धन्यवाद। विकास तामाङ। मेरो मनोज लामा। मेरा नाम मदन जोगी है, मैं करसिंग वार्ड नंबर 6 का बासिंदा हूँ। दरअसल बात क्या है कि ये जो रास्ता है, ये रास्ता में इतना बार गाड़ी एक्सीडेंट हो चुका है कि हम लोग का जो गोटे गाड़ी चलता है वो गोटे गाड़ी कितना बार यहाँ से यही रास्ता से कितना बार एक्सीडेंट हो चुका है। और ये रास्ता जो है एकदम माने बहुत ख़तरनाक रास्ता है, क्योंकि आपको पता ही होगा ये रास्ता से हमारा करसंग म्यूनसिपलिटी का 20 वार्ड का डेड बॉडी यहाँ से लेके जाता है। और हर कोई आदमी यहाँ से चलता है, सब खाली देखता है। और म्यूनसिपल में हम लोग जाके सब कुछ पूछा कि ये रास्ता कब बनेगा, क्या हो रहा है, तो म्यूनसिपल ने बोलता है हम लोग का फंडिंग नहीं है, अभी काम नहीं हो रहा है। तो आज जो हम लोग का वो जो चालक दाजू भाई है वो सब अपने अपने पैसे से पॉकेट से पैसा खर्च करके आज रास्ता बना रहे हैं। और सबसे बड़ा बात तो ये है कि हमारा करसंग में जो टूरिज़्म है, वो जो हनुमान स्टैचू है, वहाँ पर इतना सारा गाड़ी, मैंने आप बोलिए कलकत्ता से लेके सिलीगुड़ी, कुछ बिहार, नॉर्थ बंगाल का सारा टूरिस्ट लोग यहाँ पर आता है। और रोड का हाल ऐसा है। और ये तो हम लोग गाँववासी एकदम इसके लिए हम लोग बहुत मैंने दुख में है कि ये रास्ता कब बनेगा। लेकिन आज हम लोग का वो सब चालक दाजू भाई सब अपने अपने पॉकेट से पैसा करके काम कर रहे हैं। और इसमें हम लोग को बहुत खुश भी हो रहा है, क्योंकि ये तो चेयरमैन को भी देखना चाहिए। करसंग का इतना बड़ा एसडीओ है, प्रशासन है, वो सब लोग तो रास्ता से चलता है, वो लोग कभी याद होना चाहिए। तो आज रास्ता बन रहा है तो हम लोग बहुत खुश लग रहे हैं। देखिए अब जो ये रास्ता जो बन रहा है, हम लोग का पूरा गाँव वासी का और हम लोग जितने भी ड्राइवर वेलफेयर एसोसिएशन का जितने भी सब ड्राइवर लोग हैं, वो लोग का एक ही मैंने कहना है कि यहाँ पर जो सीमेंट का पैरापेट है ये सब नहीं होना चाहिए। यहाँ पर जैसे स्टील का पैरापेट है वो लगाने से मैंने एक्सीडेंट होने से बहुत कम चांसेस है। और यहाँ जो रास्ता है, ये रास्ते के सामने भी पैरापेट होना चाहिए। ये होने से सेफ भी रहेगा और हर किसी का मैंने आदमी का जान भी बच सकता है। मेरा नाम मदन जोगी है, मैं वार्ड नंबर 7 का बासिंदा हूँ। 1.5 महीने पहले दिया थी विज्ञापन, एक एप्लीकेशन दिया था, लेकिन उसका कोई भी रिस्पॉन्स नहीं मिला। हमको सिर्फ रिसीव करके वो रिसीव कॉपी हम लोग को भेज दिया। यहाँ पर आप लोग क्या चाहते हैं, मतलब कैसा पैरापेट चाहते हैं, क्या मरम्मत खालि अब हामीले के गर्नु, यहाँ पक्कै होइन, अब कुन चाहिँ रेस्टुरेन्टमा बस्दैछ नि माथिबाट के আমরা জলপাইগুড়ি থেকে এসেছি এই আপনার কার্শিয়াং ঘুরতে। এবার ওখান থেকে যেরকম গাড়ি ঢুকছে না, আমাদের মেনলি রাস্তা খারাপ। এবার এখানে এসে দেখতে পাচ্ছি এখানে ধরুন সেফটি ফেন্সিং দেওয়া দরকার ছিল, এখানে ক্র্যাশ ব্যারিয়ার, যেটা ক্র্যাশ ব্যারিয়ার হওয়া উচিত ছিল, কারণ এখানে খুব অ্যাক্সিডেন্ট হয়। আর এই যে টার্নিংটা দেখতে পাচ্ছেন, এখানে নর্মালি গাড়ি ড্রাইভ করা খুব টাফ হবে। তো আমাদের গাড়ি যেহেতু ঢুকছে না, রাস্তা খুব খারাপ পরিস্থিতি, তার জন্য আমরা মোটামুটি 1 কিলোমিটার আগে থেকে ঘুরে আসছি। দেখতে পাচ্ছেন আমাদের এই ছোটো ছোটো বাচ্চারা আছে, বয়স্ক আছে, আপনারা সবাইকে নিয়ে হেঁটে হেঁটে আসছি, খুব অসুবিধা হচ্ছে।
এটা যদি হয়ে যেত তাহলে আমাদের এই ইস্যুটা আসতো না, গাড়ি ঘোড়া চলতো, তো আমরা আরামসে ঘুরতে পারতাম। ওই যে হনুমান টেম্পল আছে সামনে, ওখানেই যাচ্ছিলাম পুরো ফ্যামিলিকে। হ্যাঁ, হেঁটে হেঁটেই আসছি, সেই নিচ থেকে হেঁটে হেঁটে আসছি। রাস্তা খারাপ, আসবো কী করে, রাস্তা গাড়ি ঢুকবে না ওখানে, অনেকটা রাস্তা, সবার জন্য তো পসিবল হবে না, আমাদের জন্য পসিবল হচ্ছে, হেঁটে হেঁটে আসছি। অসুবিধা তো হচ্ছে। আমার নাম মৃন্ময় কীর্তনিয়া, জলপাইগুড়ি। देखिए, अभी ये जो कर्सियङ नगर पालिका अंतर्गत जो एक वार्ड नंबर 1 और 6 का अधीनस्थ ये जो मुर्दाहाटी का रोड है, और नगर पालिका में ये जो 19 तारीख के जो लैंडस्लाइड हुआ था चारों तरफ, और जो भारी वर्षा हुआ था उसी के कारण से चारों तरफ रोड डैमेज हुआ है, मकान डैमेज हुआ है। तो उन लोगों को रिपोर्ट हम लोग थ्रू एसडीओ मार्फत राज्य सरकार को भी भेज दिया था, लेकिन अभी तक कुछ उन लोगों के लिए कोई रिपोर्ट नहीं आया है। तभी भी अभी का मतलब जो मुर्दाहाटी है वहाँ पर डेड बॉडी भी ले जाता है वहाँ पर, और उस राशि से अन्य मतलब गांव भी है जो पब्लिक रहता है, उन लोगों को भी थोड़ा असुविधा हो रहा है हनुमान मूर्ति, और इसीलिए वहाँ पर पर्यटक केंद्र भी है। वहाँ पर एक तो हनुमान टॉक है, वहाँ पर पर्यटक केंद्र भी जा सकते हैं, बाहर का टूरिस्ट लोग भी आ रहा है, लेकिन रास्ता ख़राब है बोल के हम लोग जल्द से जल्द थ्रू एमएडी हम लोग काम कराने के लिए ऑर्डर देने के लिए मतलब मीटिंग चल रहा है। तो अभी आज देख रहा हूँ कि मतलब वो ड्राइवर लोग भी काम मतलब मेंटेन कर रहा है, वो अच्छी बात है। अब हम लोग का सपोर्ट कर रहा है, और हम लोग भी जल्द से जल्द हो उस रास्ता के लिए अच्छा वाला रोड बनाने के लिए हम लोग पूर्ण कोशिश है। उन लोग का ना कि 1 वर्ष पहले ही टेंडर हो चुका था, फिर भी क्यों नहीं हो रहा है? ना देखिए, ये अभी गवर्नमेंट का अभी देखिए इलेक्शन चल रहा था, अभी गवर्नमेंट में मतलब सीएम के पद के लिए मतलब वो जो इलेक्शन चल रहा था, तो इसीलिए भी लेट हो गया कि मतलब अभी प्रोसेस चल रहा है, और गवर्नमेंट में अब जो मंत्री लोग हैं फेरबदल हो गया, और सेक्रेटरी लोग हो गए फेरबदल हो गया, अभी इसीलिए थोड़ा सा लेट हो रहा है।